युट्युबर हराल बाल्डर हराल्डो अहिले नेपाल आएका छन्। 2019 डिसेम्बरमा योभन्दा दुई वर्ष अगाडि पनि नेपाल आएर उनले काठमाडौँमा ब्लगिङ गरेर त्यो कुराहरूलाई युट्युबमा अपलोड गरेका थिए र त्यस समयमा उनको र ट्याक्सी ड्राइभर कुमार बीचको कन्भर्सेसन उनीहरू दुईजनाको बन्डिङ एकदमै धेरै भाइरल भएको थियो। त्यस समयबाट नै नेपालीहरूले हराल्डलाई एकदमै रुचाउँदै आएका थिए। यो पटक भन्ने हो भने नेपालीहरूले हराल्डलाई मात्र नरुचाएर हराल्डले नै नेपाल र नेपालीहरूलाई रुचाएको जस्तो प्रश्नसँग देखिन्छ, किनकि उनी फर्केर फेरि नेपाल आएका छन् दुई वर्ष पछाडि। र यो समय भने उनी काठमाडौँ मात्र नभएर काठमाडौँभन्दा बाहिर साप्रवेशीदेखि लाङटाङसम्मको ट्रेकिङ गरिरहेका छन् एक्लै। र यो कुरालाई यही जर्नीलाई उनले ब्लगको रूपमा एउटा सिरिजकै रूपमा ब्लग बनाएर युट्युबमा अपलोड गरिरहेका छन्। हराल्ड एक नर्वेजियन ट्राभल ब्लगर हुन्। उनले ट्राभल गर्नुभन्दा अगाडि ब्लगिङ गर्नुभन्दा अगाडि उनी इकोनोमिक्सको टिचर पनि थिए र अहिले उनको भिडियोहरूमा हेर्ने हो भने उनले चाहिँ अलि बढी इकोनोमिक्स त्यस पछाडि गएर आर्ट र कल्चर हिस्ट्री जस्ता कुराहरूमा अलि बढी नै हेक्का राखेको देखिन्छ, किनकि जाँदा उनी जान्छन् यो फेडरल रिजर्भको कुरा गरिरह हुन्छन्, त्यहाँ त्यो ठाउँको कल्चर र हिस्ट्रीको बारेमा जान्न खोजिरह हुन्छन्। त्यस कारणले गर्दा एउटा इकोनोमिक्स टिचर अहिले आएर युट्युबर भएका छन्, इन्टरटेनर भएका छन्। हराल्ड र नेपालको सम्बन्धको कुरा गर्ने हो भने दुई वर्ष अगाडि डिसेम्बरमा उनी नेपाल आएका थिए। त्यतिखेर उनको धेरैवटा कन्टेन्टहरू भाइरल भयो, जुनमध्ये एकदमै हेरिएको एउटा कन्टेन्ट थियो उनले चाहिँ लियोनार्डो एडवर्ड श्रेष्ठ फाउन्डेसन इस्टाब्लिस गरेर त्यो फाउन्डेसनलाई $2,000 सहयोग गरेका थिए, जसले चाहिँ क्यान्सर पेसेन्टहरूमा काम गरिरहेको छ। अब उनले सहयोग गरेको देखिसके पछाडि त्यो फाउन्डेसनलाई एकदमै धेरै देश विदेशबाट एकदमै धेरै सहयोगहरू पनि उपलब्ध भएको थियो। त्यसै गरेर उनले अर्को बनाएको त्यो समय बनाएको अर्को कन्टेन्ट थियो, उनले चाहिँ नेपालमा भएका रेस्टुराँहरू होटलहरू बिच कम्पेरिजन गरेका थिए, चिप होटल र चाहिँ महँगो होटल एक्सपेन्सिभ होटलहरूमा बस्दाखेरिको अनुभव सेयर गरेका थिए, जसमा चाहिँ उनले एक दिन एउटा $5 अराउन्ड 500-600 पर्ने होटलमा बसेका थिए भने अर्को चाहिँ अराउन्ड 5,000 पर नाइट पर्ने अर्को होटलमा बसेर $5,000 पर नाइट पर्ने अर्को होटलमा बसेर तिनीहरू दुईवटा होटल बिच कम्पेयर गरेका थिए। त्यसै गरेर उनले हेयर कट गर्दा गर्दै बार्बरलाई एकदमै ठुलो बार्बरले सोच्दै नसोचेको अमाउन्ट दिएर त्यतिखेर बार्बरको लाइफै चेन्ज गर्ने अमाउन्ट पनि दिएर उनले आफ्नो कपाल कटाएका थिए। त्यो कन्टेन्ट पनि एकदमै धेरै भाइरल भएको थियो। त्योदेखि बाहेक असाध्यै चलेको कन्टेन्ट भनेको त्यतिखेर उनी र ट्याक्सी ड्राइभर कुमार बिचको कन्भर्सेसन, उनीहरू दुईजना बिचको बन्डिङ हो। उनीहरू दुईजना चाहिँ त्यो $5,000 होटलबाट निस्किने क्रममा त्यतिखेर हराल्डलाई कुमारले नै ट्राभल गराएका थिए, हराल्डलाई कुमारले नै पिक गरेका थिए। त्यो समयबाट उनीहरू बिचको भएको कन्भर्सेसनको कारणले गर्दा उनीहरू बिच यति धेरै बन्डिङ बन्दै गयो कि हराल्डलाई कुमारले आफ्नो घरसम्मै डिनरको लागि बोलाएर अहिलेसम्म पनि उनीहरूको चाहिँ यो मित्रता कायम भएको देखिन्छ। र अहिले यो अहिलेको ट्राभल ब्लगमा हेर्ने हो भने यो चाहिँ लाङटाङको सिरिजमा हेर्ने हो भने पनि साप्रवेशीमा पुगेर समेत चाहिँ हराल्डले कुमारलाई वाट्सएप गरेका थिए, वाट्सएपमा कुरा गर्दै त्यो कुरा ब्लगमा उतारेका थिए र उनले के पनि भनेका थिए भन्दाखेरि त्यो दिन साप्रवेशीसम्म जाने बसमा चढ्नुभन्दा अगाडि कुमारले नै उनलाई चाहिँ बस पार्कसम्म ड्रप गरेका रहेछन् एका बिहानै। भनिसके पछाडि एउटा फरेनर ट्राभल ब्लगर र नेपाली सिम्पल ट्याक्सी ड्राइभर बिचको बन्डिङ अहिलेसम्म पनि काबिल चलिरहेछ, बन्डिङ उनीहरू बिच अहिलेसम्म पनि भइरहेछ, उनीहरू फ्रेन्डको रूपमा इस्टाब्लिस भएको प्रष्टसँग देख्न सकिन्छ। यो पटकको जर्नीमा उनी एक्लै ट्राभल गरिरहेछन्, कुमार उनीसँग छैनन्, कुमारले उनलाई यो पटक ड्राइभ गरिरहेका छैनन् ब्लगमा। अब आइएम स्योर जाने बेलासम्ममा कुनै न कुनै समय हि विल बी मिटिङ कुमार, जुन कुरा उनले ब्लगमा नै राख्छन् नै जस्तो लागिरहेछ फर ब्रेकिङ इन्टरनेट। अब अहिलेको ब्लगलाई हेर्ने हो भने पनि उनले चाहिँ यो आफ्नो लाङटाङसम्मको ट्रेकिङमा यो जर्नीमा उनले चाहिँ एकदमै नेपालीहरूसँगको र इन्टरेक्सन गरिरहेछन् नेपालीहरूसँग, र त्यो र इन्टरेक्सनको क्रममा उनलाई प्राप्त भएको जेन्युन हस्पिटालिटीहरू उनले त्यहाँनिर प्रष्टसँग देखाइरहेछन्। नेपालीहरूसँगले चाहिँ गर्ने हस्पिटालिटी, द्याट्स वाट वी आर नन फर इन वर्ल्ड, त्यो कुरा उनले एकदमै राम्रोसँग देखाइरहेछन् र चाहिँ नेपाल इज एकदमै सेफ फर ट्राभलिङ भन्ने म्यासेज आफ्नो युट्युबबाट दिइरहेछन्। र अझ उनले चाहिँ आफ्नो युट्युबमा अहिले पछिल्लो समय देखाइरहेको छ
के पनि छ भने भूकम्पको कारणले गर्दा थलिएको त्यसपछि गएर लकडाउनको कारण कोभिडको कारणले गर्दा थलिएको हाम्रो होटल इन्डस्ट्रीमा परेको मर्कालाई उनले फेरि देखाएका छन् जसरी चाहिँ उनीहरूले चाहिँ गभर्नमेन्टलाई लिजमा लिएको जमिनको ट्याक्स भनौँ अथवा चाहिँ पैसा इयर वाइज बुझाइरहनु परेको छ लकडाउनको कारणले गर्दाखेरि अनि त्यसपछि अर्थक्वेकको कारणले गर्दाखेरि टुरिस्टहरू नआइराख्दाखेरि आफूलाई नै पीडा हुँदा हुँदै पनि नेपालीहरू त्यो टुरिज्म इन्डस्ट्रीका व्यक्तिहरूले त्यहाँनिर चाहिँ त्यो ट्याक्सहरू पे गरेको कुरा हरालले देखाएका छन् र यही कुराले गर्दाखेरि चाहिँ उनी चाहिँ अलिकति बिजनेस पनि दिउँ भन्ने हिसाबले भेटे जति होटलमा आफै केही कुराहरू किन्दै अनि सम अफ मनी अमाउन्ट केही पैसाहरू दिँदै त्यहाँबाट हिँड्दै गरेको देखिन्छ 2019 डिसेम्बरमा आउँदा उनले जम्मा 14 ब्लग बनाएका थिए 14 भिडियो बनाएका थिए भने यो पटक उनले जम्मा डे 2 आइपुग्दा नै 5 ब्लग बनाइवरी अपलोड गरिसकेका छन् अब डे 2 सकेर डे 3 आउनेवाला छ यो कुनै नेटफ्लिक्स सिरिज भन्दा कम हुनेवाला छैन एकदमै धेरै हामी सबै जसले हेरिरहेका छौँ उनलाई फर्स्ट यहाँ नेपाल आएदेखि त्यो जर्नी हेर्न हामी एकदमै धेरै एक्साइटेड छौँ सिरिज पर्खे जस्तै भइरहेछ सो यदि तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ गएर हेर्नुहोला र हेर्नु भएको छ भने डे 3 चाँडैभन्दा चाँडै आओस् यही नै प्रे गरौँ टिल देन थ्याङ्क यू फर वाचिङ